दाइजी नमस्ते। ल अहिले चाहिँ हामी ठ्याक्क खाना खाएर ल हेर्नुहोस् टक्क लाग्यो होइन। अब साथीहरूसँग टक्कै घाममा आज नहिँडौँ भनेको साथीहरूलाई आज मैले चाहिँ गाडीमै पुऱ्याइदिन्छु रुममा। अब आज चाहिँ एकछिन हेरौँ, एउटा भिडियो नि बनाऊँ, भ्लग सलग बनाऊँ, यसो जानकारीहरू मूलक भिडियोहरू भनेर साथीहरू घाममा हिँड्ने रहर गर्नुभयो। साह्रै रमाइलो छ। रवि सर के छ यसो? ठिक छ, राम्रो छ होइन अल्बानियातिरको यसो नयाँ जानकारीहरू कामहरू सबै राम्रो छ। आउनुहोस् सबैजना। कम्पनीले खाना बस्न कस्तो दिएको छ? राम्रो दिएको छ कम्पनीले है। कति ठाउँ बुझिन्छ, बुझ्दाखेरि मान्छेले बस्न मात्रै छ, खाना छैन भनेर भन्नुहुन्छ। हजुर दुःखको कुरा सुनाउँछ, तर हामीलाई चाहिँ कम्पनीले एकदम राम्रो दिएको छ खाना बस्नु सबैमा। हजुर हामी चाहिँ एकदम सेटिस्फाई छौँ एकदम। अब आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? अल्बानिया कस्तो छ, के छ? अल्बानिया चाहिँ ठिकै छ। अब नेपालको जस्तै इन्भाइरोमेन्ट छ है। अब यसमा नेपालमा जे छ त्यस्तै खालको वातावरणमा हामी घुलमिल हुन सक्छौँ। यहाँ आएर कुनै पनि गाह्रो साह्रो पर्दैन। हजुरहरू आइसकेपछि हामीलाई सम्झिनुहोला, हामीले गर्ने ठाउँमा हेल्प हजुरहरूलाई खुल्ले तरिकाले गर्नेछौँ। र यो यहाँनिर तपाईँहरूले चाहिँ अब जङ्गलहरू हामीले लगेको म्याक्सिमम् हाम्रो त अब जङ्गलहरूमा होइन, अब चाहिँ साल सकुवा होइन विभिन्न किसिमको फल बोट बिरुवाहरू देखियो, तर हामीले यहाँ त्यो देखिएन होइन। यहाँ चाहिँ हामीले धेरै जस्तो फलफुलका बिरुवाहरू होइन त्यो पायौँ। रमाइलो छ। घाममा आज तपाईँलाई हिँड केही अप्ठ्यारो त भएको छैन? छैन अप्ठ्यारो केही पनि छैन। आज चाहिँ हामी एकछिन यसो घाममा हिँड्नु त ठिकै छ। कति हामी भित्र मात्र बसिराख्ने, भिटामिन डी पनि यसो शरीरको लागि आवश्यक छ भन्ने हिसाबले हामी चाहिँ बाहिर घाममा आवश्यकता अनुसार हिँडिरहेछौँ। र बाहिरतिरको वन जङ्गल अनुसार विभिन्न प्रकारको फलफुलहरू हामीले नेपालमा नपाइने फलफुलहरू चाहिँ प्रशस्त रूपमा खान पाएको छौँ। र यहाँको विशेष गरेर बोट बिरुवा मध्येमा ओलिभ आयल, जसले त्यसपछि जाडो दिनहरूमा है चिसो नलागोस् भन्नको लागि चाहिँ एउटा शरीरलाई हिट प्रड्युस गर्नको लागि ओलिभ आयल चाहिँ हामीले युज गरिरहेको छौँ। र हजुरहरू पनि आएर मजाले ओलिभ आयलको मजा लिन सक्नुहुन्छ अल्बानियामा। एकदम रमाइलो यहाँनिर हिँड्न रमाइलो छ। हामी साँझ बिहान कोही कोही बेला यसो अल्छी लाग्दा हिँड्छौँ होइन। बाटोमा पनि यस्तो कसैले केही गर्दैन होइन। पशु पक्षीहरू कुकुरहरू पनि बाटोमा नछोडेको होइन, साह्रै राम्रो बाँध्ने। यहाँको कुकुरहरू पनि बाँध्ने एकदम। यहाँ बाटोमा चाहिँ केही नदेखिने कि, तर यहाँको मान्छेहरू चाहिँ म्याक्सिमम् नहिँड्ने। उहाँ भुगिरहेको छ तर त्यसलाई बाँधेको छ कि सेफ्टी सुरक्षा चाहिँ राम्रै दिने खालको रहेछ देश होइन। ठिकै लाग्यो। तर अलिकति नेपालभन्दा यहाँ विकसित कि नेपाल विकसित तपाईँलाई कस्तो लाग्यो? विकसितको हिसाबले चाहिँ गाडी मोटरहरू चाहिँ धेरै चाहिँ अब नेपालको भन्दा चाहिँ यहाँ विकसित नै छ। हजुर है। अब जस्तो भए पनि अब विदेशको ठाउँमा धेरै फरक चाहिँ छ। नेपालमा जलस्रोतको बेसी धनी देश भए तापनि विद्युतहरू राम्रोसँग उत्पादन हुन सकेको छैन। बाटोघाटो रातिमा हिँड्दाखेरि असुरक्षित छ है। तर यहाँ चाहिँ हामीले त्यस्तो खालको जुन एउटा महसुस पाएको छैनौँ। बाटोमा बत्तीहरू राम्रो छ है, सबै ठाउँमा बत्तीहरू बलेको हुन्छ। मानिसहरूको जब एकदम सुरक्षित छ एकदम त्यसमा पनि म खुसीको कुरा व्यक्त गर्छु। हस्। अनि यो अङ्गुरको रुख नि मैले जहाँ पाएँ ती देखेँ। तपाईँले पनि कति यसो गर्नुभएको छ है? फलफुल हेर्नु नि अहिले हामीले फलफुलहरू फलिरहेछ है। आरू फलिरहेछ। आरूको जुन एउटा पाक्ने अब मौसम पनि भयो। नेपालतिर त खासै अब असार लाग्न लाग्यो, मौसम पनि भइने लाग्यो। तर हाम्रो यहाँ चाहिँ अब भर्खरै जुनमा त्यस्तो गर्मी सरेको छ। गर्मीको हामीलाई अत्याधिक महसुस भइरहेको छ। होइन यहाँ मान्छे अहिले साथीहरू मलाई कति फेसबुकमा होइन वाट्सएपमा होइन कति म्यासेज गर्नुहुन्छ चाहिँ अब युरोप आउन चाहन्छु भन्नुभएको छ होइन। अब आउने साथीहरूलाई पनि यसो एक दुई शब्द आफूले जानेका कुरा अनुभवहरू सेयर गरिदिनु रहेछ। होइन युरोप आउन जति इच्छुक हुनुहुन्छ है युरोप आउनुहोस्। आफ्नो एउटा त्यस्तो छोटो समयमा राम्रो एउटा आफ्नो लाइफको करियर अगाडि बढाउनुहोस्। छोटो समयमा करियर मात्र नभएर जुन आफ्नो एउटा फ्युचर हुन्छ, भोलि तपाईँले जे जे सपना देख्नु भएको छ त्यो सपना तपाईँको सबै टोटली 100% सक्सेस नहोला। तैपनि तपाईँले जे जे सोच्नु भएको छ सोचेको सपना चाहिँ लगभग 75% चाहिँ तपाईँको सपनाहरू पुरा हुनेछ। एउटा यो गाउँघरतिर पनि मैले यसो हेरेँ होइन। यहाँनिर चाहिँ हाम्रोतिर त प्रायः जस्तो गाउँघरतिर पनि अहिले पक्की घरहरू धेरै मान्छेले अहिले पक्की घर बनाउन थाले। पाहाडतिरका चाहिँ तपाईँको चाहिँ पहिलेका चाहिँ बेकल घरहरू, तिनवटाले घरहरू, अच्छा माथि चाहिँ बुइकल भएका घर होइन, मकै सकै राख्ने त्यस्ता घरहरू चाहिँ एउटा एक खालका राम्रा हुन्थे। यहाँ पनि लगभग गाउँघरतिर चाहिँ प्रायः चाहिँ त्यस्तै देखियो क्या होइन। एउटा युरोपको नजारा साह्रै राम्रो लाग्यो। पछिल्लो समय चाहिँ कङ्क्रिटहरू धेरै बन्दै रहेछन्। यो विषयमा यसो के अलिअलि जानकारी कुराहरू? नेपालमा चाहिँ के छ त भन्दाखेरि यहाँको सन्दर्भ नेपालको सन्दर्भ अनुसार चाहिँ नेपालमा चाहिँ म्याक्सिमम् मानिसहरूको ठुलो ठुलो घरहरू बनाउने तर 1 घन्टाको बाटोमा हिँड्ने है त्यस्तो खालको देखिन्छ। तर यहाँ चाहिँ के छ त भन्दाखेरि मानिसहरूको
जुन घरहरू सानो सानो बनाएको छन्, घरमा लगानी एकदम कम छ है, बाहिरतिरको बिजनेस व्यापारमा राम्रो लगानी छ, सबैको घरमा 2वटा 3वटा गाडीहरू छ है, आफूलाई जुन आवश्यकता पर्ने जुन कुराहरू हो त्यो कुराहरू उनले युटिलाइज गर्न पाछन्। तर हामी नेपालीले चाहिँ के छ त भन्दाखेरि घरहरू चाहिँ ठुला ठुला बनाउने अनि आफू चाहिँ 1 घन्टाको बाटोमा 2 घन्टाको बाटोमा हिँड्ने है, जबकि लाइफमा एउटा आफूले इच्छा चाहना अनुसार उसले परिपूर्ति गर्न सक्दैन है, घर मात्र ठुलो भएर हुँदैन। त्यस कारणले गर्दाखेरि लाइफस्टाइल जिउन चाहिँ युरोपको मान्छेले चाहिँ राम्रो जानेको छ जस्तो लाग्यो मलाई। एकदम ल धन्यवाद। हाम्रो प्रवीण सर चाहिँ हाम्रो दाङदेखि सरी नवीन सर हुनुहुन्छ, उहाँ दाङदेखि उहाँले एउटा राम्रो इन्फर्मेसन उहाँले पनि सेयर गर्नुभयो र हाम्रो युट्युब च्यानललाई चाहिँ जति सक्दो तपाईँले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, किनभने हामीले पनि नयाँ नयाँ कुराहरू, जानकारीमूलक भिडियोहरू, या जानेका कुराहरू होइन, आउनुभएका साथीहरू त छँदैछ, नआउने साथीहरूलाई पनि सन्देशमूलक हुनसक्छ र उहाँहरूलाई पनि यसो इन्फर्मेसन एउटा नयाँ केही सानोतिनो कुराहरू हामीले सेयर गर्न सक्छौँ र सेयर हुनसक्छ। त्यो भएकाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि मोटिभेसन हुन्छ र अझै बनाउँ हालौँ फ्री समयमा खाली समयमा त्यो लाग्छ। त्यो भएको हिसाबले अहिलेलाई हामी बिदा हुन चाहन्छौँ होइन सर, अहिले छुट्यौँ। सबैजना नमस्कार है त।